नमस्कार, हजुरको शुभ नाम? सन्दीप लकोटिया। यो तपाईँले जनकल्याण भन्ने दबाई दोकान खोल्नुभएछ है, यसको बारेमा के जानकारी दिनुहोस् न? यो जनकल्याण फार्मेसी भनेको चाहिँ एउटा जेनेरिक दबाई दोकान हो। यसमा चाहिँ हामीले खालि जेनेरिक दबाईहरू राख्छ। जेनेरिक दबाई भनेको चाहिँ के हो, जसरी कि जुन फार्मेसीमा पाउँछ दबाई, जेनरल फार्मेसीहरूको जुन दबाई पाउँछ त्यही दबाई, दबाईमा केही भिन्नता छैन। तर यसको चाहिँ मार्केटिङको तरिका अर्को हुन्छ। जुन फार्मेसीको दबाई हुन्छ त्यो धेरैवटा मार्केटमा, त्यो के हुन्छ कि एउटा कम्पनीदेखि निस्क्यो, फेरि सुपर डिस्ट्रिब्युटर डिपोमा गयो, डिपोदेखि सिएनएफमा जान्छ, सिएनएफदेखि सुपर डिस्ट्रिब्युटर, त्यहाँदेखि डिस्ट्रिब्युटर, त्यहाँदेखि होलसेलर, त्यहाँदेखि रिटेलर गर्दै आउँछ। अब यो जुन हाम्रो दबाई हुन्छ त्यो चाहिँ एक सिधै तपाईँको कम्पनीदेखि निस्क्यो, सिएनएफकोमा जान्छ, सिएनएफदेखि होलसेलर, होलसेलरदेखि एकैचोटि रिटेलर। अब यो गर्दा चाहिँ के हुन्छ कि त्यो चेन सानो भयो क्या, त्यो कति जग्गा जुन पर्सेन्टेजहरू लाग्दै गरेको हुन्छ त्यो पर्सेन्टेज लाग्दैन यसमा। अर्को कुरा यसमा के हुन्छ कि यसमा एक्सपाइरी रिटर्न हुँदैन। अरू फार्मासीको दबाईहरूमा एक्सपाइरी कम्पनीले रिटर्न लिन्छ, यसको कम्पनीले यो दबाईको चाहिँ कम्पनीले एक्सपाइरी रिटर्न लिँदैन, त्यसले गर्दा त्यसको पनि अलिकति प्रोसेस बाँच्यो। अर्को कुरा के हुन्छ कि यसमा प्रमोसन्सको खर्च केही पनि हुँदैन। जुन डक्टरलाई प्रमोसन गर्छ दबाईहरूले, यो जुन दबाईहरूको प्रमोसन जुन हुन्छ जसको लागि मार्केटिङको मान्छेहरू त्यति राख्छ, थरीथरीको मार्केटिङ मार्केटिङको मान्छे राख्छ कम्पनीहरूले। अब त्यो मार्केटिङको मान्छे राख्नु परेन, त्यसको खर्च पनि धेरै बाँच्यो। त्यो सबै खर्च चाहिँ जुन बाँचेको हुन्छ त्यो चाहिँ एकैचोटि उनीहरूले चाहिँ रिटेलरलाई दिन्छ। त्यो टोटल मार्जिनदेखि टु द रिटेलर, त्यो रिटेलरलेलाई जुन मार्जिन दिन्छ त्यो मार्जिन चाहिँ हामीले चाहिँ कस्टमरलाई पास अन गर्दैछ। अहिलेसम्म चाहिँ के हुँदै थियो कि त्यो रिटेलरले नै मार्जिन राख्दै थियो आफ्नोमा, हामीले चाहिँ अब के गर्दैछ कि त्यो मार्जिन चाहिँ हामीले कस्टमरलाई पास अन गर्दैछ। त्यसले गर्दा हामीले 50% डिस्काउन्ट दिन्छ। हजुर, यो तपाईँको 50% फ्ल्याट है, त्यो फ्ल्याट डिस्काउन्ट 50% तपाईँको यहाँ कुनै पनि प्रडक्ट होस्, नट ओन्ली मेडिसिन्स, मेडिसिन छोडेर पनि हर्बल प्रडक्ट्सहरू छ, यो ओआरएस सल्युसनहरू भयो, एडल्ट डाइपर्सहरू भयो, ग्लुकोजहरू भयो, सबै तपाईँको 50% हो। कस्मेटिकहरू पनि जे पाउँछ तपाईँको यहाँ त्यो 50% हो। हजुर हजुर, अनि अन्तमा बिमारी वर्गलाई अनि जनतालाई के सन्देश दिन चाहनुहुन्छ? जनतालाई मेरो यही आग्रह छ कि तपाईँहरू आएर यहाँको दबाई ट्राई गर्नुहोस्, किनभने तपाईँको आजको दिनमा पर्टिकुलरली जो जनता चाहिँ डेली दबाई खाँदैछ नि, उनीहरूको लागि मोस्ट इम्पोर्टेन्टली चाहिँ जसले प्रेसरको दबाई डेली खाँदैछ, डायबिटिज, किडनीको दबाईहरू डेली खाँदैछ, उनीहरूको लागि एकदमै फाइदामन्द हो। अब उनीहरूको महिनाको कम्ती भने पनि 2,000, 3,000, 5,000 कतिवटा घरमा 10,000 रुपियाँ खर्च हुन्छ। अब त्यो खर्च उनीहरूको आदि हुनसक्यो भने उनीहरूलाई अरू के चाहियो? यो हामीले बेसिकली एउटा खालि आफ्नो पैसा कमाउनु लागि होइन, एउटा सोसललाई पनि, एउटा सोसाइटीलाई पनि एउटा राम्रो हुनुको लागि चाहिँ हामीले गरेको। हजुर, हुन्छ, धन्यवाद।